नमस्ते अनि हार्दिक स्वागत छ होम ट्युसन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि होम ट्युसन नेपालमा रहेर हामी क्लास 5 को म्याथ्स लिएर आएका छौँ र हाम्रो यो मेहनतको लागि एउटा लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कसले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। र अब पनि हामी सुरु गर्न गइरहेका छौँ र आज हामी सिम्प्लिफिकेसन्सको वर्ड इक्वेसन्सहरूलाई कसरी सल्भ गर्ने भन्ने बारेमा चाहिँ पढ्न गइरहेका छौँ है। वर्ड इक्वेसन्सलाई कसरी सल्भ गर्ने त्यो पनि सिम्प्लिफिकेसन्सको। जस्तै म क्वेसन लेख्छु त्यसपछि म सल्भ गर्न जानेछु। डिभाइड 81 by 9 एन्ड देन सबट्र्याक्ट 5। फर्स्ट क्वेसन छ डिभाइड 81 by 9 देन सबट्र्याक्ट 5 भनेर दिएको छ। अब यसलाई इक्वेसन बनाउनु पर्यो सबैभन्दा पहिला है। डिभाइड 81 by 9, नर्मली डिभाइड 81 by 9 एउटा इक्वेसन बन्यो है। डिभाइड 81 by 9 एन्ड देन सबट्र्याक्ट 5 के भयो त 9 9 जा 81 माइनस 5 इज इक्वल टु 4। 4 चाहिँ हाम्रो के भयो आन्सर भयो। त्यस्तै मल्टिप्लाई 5 by 6 एन्ड देन सबट्र्याक्ट 5 एकदम सजिलो। मल्टिप्लाई 5 by 6 then subtract 4 भनेको छ है। नर्मली के गर्ने मल्टिप्लाई 5 by 6 5 into 6 then त्यसपछि subtract 4 5 6 30 minus 4 कति भयो 26। यसरी चाहिँ हामीले सल्भ गर्ने। ल मैले यहाँ तीनवटा क्वेसन लेखेको छु है। एड द प्रोडक्ट अफ 20 and 2 from 80 भनेको छ है। अब यस्तो क्वेसनलाई कसरी गर्ने एड द प्रोडक्ट अफ 20 and 2 from 80 भनेको छ है। त एड गर्ने कसको लागि त भन्दा प्रोडक्ट अफ 20 and 2 भनेपछि प्रोडक्ट भन्दा बित्तिकै मल्टिप्लाई आउँछ है। सम्झिने प्रोडक्ट भन्यो भने मल्टिप्लाई। एड द प्रोडक्ट अफ 20 and 2 फ्रम 80 सँग जोड दिने 22 जा 40 प्लस 80 को 80 नै राखिदिने ब्र्याकेट हट्यो है। 80 प्लस 40 कति हुन्छ 120। यसरी चाहिँ सल्भ गर्ने है। प्रोडक्ट भन्यो भने मल्टिप्लाई, सम भन्यो भने प्लस। What is the 6 times of the sum 2 and 3 भन्यो। 6 times टाइम्स भनेर आयो भने ख्याल गर्ने टाइम्स भन्यो भने मल्टिप्लाई हो 6 टाइम्स। 6 टाइम्स वाट इज द 6 टाइम्स अफ द सम कसको 6 टाइम्स त भन्दाखेरि सम अफ 2 and 3। 2 र 3 को सम को 6 गुणा कति हुन्छ भन्यो भने 6। पहिला त जोड्न पर्यो 2 plus 3 अनि 6 लेखिदिने 2 plus 3 कति हुन्छ 2 plus 3 भनेको 5। अब ब्र्याकेट हट्यो भने टाइम्स भनेको त मल्टिप्लाई भनेको छु 6 into 5 6 5 जा कति भयो 30। यसरी चाहिँ यसलाई गर्ने है त। अब अर्को छ फाइन्ड द सम अफ 10 एन्ड द डिफरेन्स बिट्विन 8 and 3 भनेको छ। फाइन्ड द सम भन्दा बित्तिकै त के भने त मैले सम भन्दा बित्तिकै प्लस हो। प्लस भइसकेपछि फाइन्ड द सम अफ 10 एन्ड द डिफरेन्स यहाँ प्लस लेख्न पर्यो नि। सम भनेपछि कोसँग सम गर्ने कोसँग जोड्ने भन्दाखेरि डिफरेन्स अफ 8 and 3 भन्दा बित्तिकै डिफरेन्स यदि आयो भने वाट वी हेभ टु राइट वी हेभ टु राइट माइनस। डिफरेन्स आयो भने माइनस, सम भन्यो भने प्लस। अब 10 प्लस कोसँग जोड्ने 8 र 3 को डिफरेन्ससँग भन्यो भनेपछि 8 minus 3 कति हुन्छ 5 हुन्छ। 10 plus 5 कति भयो 15। यसरी चाहिँ सल्भ गर्ने है। अब फेरि दुईवटा क्वेसन लेखेको छु है मैले 6 र क्वेसन नम्बर 7। अब यसमा के भनेको छ डिभाइड द प्रोडक्ट अफ 10 and 8। प्रोडक्ट भन्यो भने मल्टिप्लाई भनेको छ नि त। प्रोडक्ट अफ 10 and 8 गर्ने कसले डिभाइड गर्ने सेकेन्ड लाइनमा हेर्यो भने बाई द डिफरेन्स अफ 12 and 2 डिभाइड गर्न पर्यो कसले त बाई द डिफरेन्स अफ 12 and 2
है 12 र 2 को डिफरेन्स भन्दा बित्तिकै माइनस 12 र 2 को डिफरेन्स भन्दा बित्तिकै माइनस प्रोडक्ट भन्यो भने मल्टिप्लाई 10 र 8 को प्रोडक्टलाई डिभाइड गर्ने कसले त भन्दा 12 र 2 को डिफरेन्सले 10 8 जा कति भयो 80 भयो डिभाइड को ठाउँमा डिभाइड नै राख्ने 12 माइनस 2 कति भयो 10 भयो अब 80 लाई 10 ले डिभाइड गर्दा कति आउँछ 10 8 जा 80 8 चाहिँ हाम्रो आन्सर भयो। त्यस्तै गरी अर्को नम्बरमा छ डिभाइड द डिफरेन्स अफ 47 एन्ड 23 47 एन्ड 23 को डिफरेन्स भन्दा बित्तिकै माइनस लेख्न पर्यो यसलाई डिभाइड गर्ने डिभाइड द डिफरेन्स अफ 47 एन्ड 23 बाई द डिफरेन्स अफ फेरि पनि डिफरेन्स अफ 25 माइनस 13 फेरि ध्यान दिएर सुन्ने डिभाइड गर्ने कसलाई डिफरेन्स अफ 47 एन्ड 23 47 र 23 को डिफरेन्सलाई डिभाइड गर्ने कसले डिफरेन्स अफ 25 एन्ड 13 भन्यो नि त 25 एन्ड 13 भनिसकेपछि यो इक्वेसन बन्यो। अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दा सबट्र्याक्ट गर्नु पर्यो। अब 47 माइनस 23 कति हुन्छ 7 माइनस 3 कति भयो 4 भयो। त्यस्तै गरी 4 माइनस 2 कति हुन्छ 24 25 माइनस 13 कति हुन्छ एकचोटि गरौँ 25 माइनस 13 5 बाट 3 सबट्र्याक्ट गर्दा 2 हुन्छ। त्यस्तै गरी 2 र 1 गर्दा 12 भयो यहाँ 12 आयो 24 लाई 12 ले गर्ने 12 को त टेबल जान्नु पर्यो 12 1 जा 12 12 2 जा 24 सो आवर आन्सर इज 2। ल अब गरौँ त सबट्र्याक्ट द प्रोडक्ट अफ 10 एन्ड 6। अब प्रोडक्ट भन्दा मैले के भनेको छु प्रोडक्ट भन्दा के गर्ने मल्टिप्लाई गर्ने सबट्र्याक्ट द प्रोडक्ट अफ 10 एन्ड 6 फ्रम 40 भनेपछि फ्रम 40 बाट घटाउने हो ख्याल गर्ने सबट्र्याक्ट द प्रोडक्टलाई घटाउने कसलाई घटाउने प्रोडक्ट कसको प्रोडक्ट भन्दाखेरि 10 र 6 को प्रोडक्ट भन्दा बित्तिकै इन्टु 6 40 को 40 नै राख्ने माइनस 10 6 जा 60 40 माइनस 60 कति हुन्छ माइनस 20 माइनसमा आन्सर आयो है। सबट्र्याक्ट द प्रोडक्ट अफ 10 एन्ड 6 फ्रम 40 फ्रम 40 भन्दा बित्तिकै 40 बाट घटाउने भनेर है। अब त्यस्तै गरी यसमा सबट्र्याक्ट द प्रोडक्ट अफ 5 एन्ड 3 फ्रम 20 भन्दा बित्तिकै कसबाट घटाउने 20 बाट कसलाई भन्दाखेरि माइनस त माइनस किन भन्दा सबट्र्याक्ट भनेको छ प्रोडक्ट अफ 5 एन्ड 3 यसरी 20 माइनस 5 3 जा 15 20 माइनस 15 कति हुन्छ 5 हुन्छ। So we have solved 9 questions regarding the word equations of the simplification. So further those classes will be given in the next videos. So keep on subscribing the channel.